केही कमेन्ट छैन नि भयो त त्यो त्यो साथी त के रहेछ भने सुताको मान्छे रहेछ र त्यो त 27-28 सालमा होइन 46-47 सालमा रोमियोहरूमा हामीलाई छुँदाखेरि त ऊ त पुलिसको आइजी पो भइसकेर कोही चाहिँ 16 वर्ष जेल बस्छ त इन्डियाको सिआइडी पो भइसकेर ल हामी पनि जेल त जेलै बस्यौँ कि हामीलाई कसरी छोडाउँदै पढाउने म तपाईँ फसिएन अनि लाटो सोझो हुनु भनेको जहाँ पनि हेपिँदो रहेछ नि संसार नीति नै त्यही हो तल्लो वर्ग होला हेप तल्लो वर्ग एक हुनुपर्छ भन्ने कुरामा चाहिँ धेरै गाह्रो रहेछ बुझ्नु भएन म 50 वर्ष त्यसै हिँडेको छु अनि एउटा टुक्राको नेता भएको छु आर्को टुक्राको गोपालजी अहिले हुनु लाग्नु भएको छ अर्को टुक्रा अर्का छन् अर्का छन् फेरि यो जोडिँदै गयो त्यसबाट फटु निक्लिन्छ र उसले फेरि चाहिँ म छोरी बसेर कुकुरी कहाँ गर्छ हामी त्यो कुकुरी कहाँ गर्ने दक्षिण फर्केर गर्छ कहिले काहीँ कहिले उत्तर फर्केर गर्छ नेपाल पनि फर्केर गर्दैन बुझ्नु भएन घालापानीको विषयमा प्रचण्ड र म सँगै थिएन होला हाम्रो गोपालजी सिपिजीहरू हुनुहुन्छ हामी सँगै थिएन अनि सरकार गयो गयो कालापानी के गर्यो कालापानी त राजा महेन्द्रले बेचेको पञ्चायत बचाउनको निम्ति उसले कालापानी बेच्यो अहिले त इन्डियाले एउटा नक्सा बनाइदिएछ लिम्बूले पनि उतै हालेर त्यो नक्सा त अहिले हाम्रो महारानीका हाम्रो प्रधानमन्त्री नयाँ राजा कहाँ पनि सबै त्यही टाँगेको छ देशभरि त्यही टाँगेको छ लिम्बूले कता छ हुन्छ बुझा राष्ट्रियताको लडाइँ कहिले लडेको कस्तो राष्ट्रियता लडेछ देख्नु हो आफ्ना भोटरको लागि लड्यो भोट आएपछि दियो त्यो राष्ट्रियता भोटसँग नै थियो भोट आइहाल्यो दुई तिहार भइगयो त्यो राष्ट्रियता किन चाहियो त्यो लिम्बूले किन चाहियो प्रधानमन्त्री छोडेपछि त्यो लिम्बूले छोड हो अब हाम्रो प्रचण्डजी यहाँ जनयुद्ध पनि कुरो छ जनयुद्ध हाँकेको हो उहाँहरूले तपाईँहरू धेरैले बन्दुक उठाउनु भएको छ कहिलेको ज्यान गएको छ बन्दुक ठट्टा उठाइयो त ज्यानको बाजी राखेर एउटा दलितको छोराछोरीले एउटा धनजातिको छोराछोरीले अनि एउटा खाइपाई आएको चाहिँ क्षेत्री बाबुको छोराछोरीले बन्दुक किन उठाएर मुलुकमा परिवर्तन हुन्छ यो देशको देशभक्ति बचाउँछौँ यो देशको जनताको चाहिँ राज ल्याउँछौँ भनेर गरेको है अनि छाटुल ब्रुक्क उठेर गणतन्त्र माग्दा गोरु गाडा चढेर अमेरिका पुगिन्छ कामरेड भन्नेका पछि लागेर अनि त लम्बसा त्यहाँ अब ती नयाँ बाजेले कता लान्छ त पत्तै छ अमेरिकाको विरुद्ध बस्ती कहाँ बोलेछ तेरो जागिर जान्छ भन्न थाले छ उसले हेर त्यत्रो जननायक बन्दुक चाहिँको नेता नेपालमा दुईवटा हुन् बन्दुकको नेता एउटा बिपी कोइराला त्यसलाई अवसर थियो एउटा प्रचण्ड थियो दुईवटालाई इतिहासले नेपालमा अवसर थियो तर दुईटै अवसर के गर्यो उमा एउटाले राजा महेन्द्रलाई चढाइदियो एउटाले नयाँ राजालाई चढाइदियो तपाईँहरूको आन्दोलन कहाँ पुग्यो कहाँ सिक्यो यो बेला अहिले यहाँ ऋषि कटेलजी हुनुहुन्छ हामी जनयुद्धमा थिएनौँ हाम्रो अलिकति मतभेद थियो तर हामीले जनयुद्धलाई समर्थन गरेको थियो ठिक छ भन्ने हाम्रो नेकपा एकीकृत उहाँहरूमा हामी दुईजना अध्यक्ष थियौँ हाम्रो रामसिंहजी महासचिव पार्टी धेरै ठुलो थियो त्यहाँ पनि छट्टु निक्लियो यो दुनियाँ कस्तो रहेछ छट्टुले खाने जनता त्यस्तै छ भोटको जो छट्टु क्या दिन्छ छट्टुलाई पैसा बोकेर जान्छ मैले यस बेला गएको चुनावमा देखेँ हाम्रो त्यो मधेसमा क्या सब्जरीमा दलित वस्त्र 200 जति गर्छ पहिला काङ्ग्रेस गएछ र रागो काटेछ रक्सीको फट्टी नै लगाएर हालेछ
कांग्रेस को था पाएपछि भोलि चाहिँ त्यो उसको के हाम्रो उपेन्द्र यादवको पार्टी गयो उसले पनि दारु रागो टन्न खाए अब हम तोरो देखो पर्सि दिन एमाले गएछ एमाले के गर्यो भने पैसा पनि दियो जाड पनि दियो मास पनि दियो तोरा नि हाम खास छ दिने नेपाली जनता देश अब त्यो जाड खाएर दिएको भोटको मान्छे त ओलीभन्दा अरू हुन्छ जाड खाएको हालेको भोट चढ्यालाई दिन्छ चढ्या जस्तै हुन्छ अब चढ्याले त्यस्ता भएको छ समृद्धि भनेको छ समृद्धिको अत्तो पत्तो त्यसलाई कहिले अशास्त्र पढेको होस् न समृद्धिको राष्ट्रियता कुरो गरेछ कहिले बन्दुक अठ्याउँछ राष्ट्रियता कुरा आउँछ अब बन्दुक अठ्याउने त त्यसलाई समर्थन गरिसक्यो हो त्यस्तो भएकोले यो तपाईँहरूले जुन चाहिँ यो कम्युनिस्ट पार्टी माओवादी केन्द्र राखेर यो एउटा विद्रोह गर्नुभयो अहिलेको आवश्यकता अनुसारको यो काम गर्नु त्यसो भएकोले हाम्रो पार्टीको तर्फबाट तपाईँहरूलाई हामीले समर्थन गर्छौँ अब लड्नु छ कि त हामीले पनि लडाइँ त आफ्नो पनि छ नि तर जता भए पनि यो हँसियाको चाहिँ तल भिड चाहिँ एउटै हुन्छ माथि यस्तो घुम्छ कि त्यो घुम्दाखेरि चाहिँ उत्तरपन्थीहरू दक्षिणपन्थी दक्षिणपन्थीहरू चाहिँ बायाँपन्थी हुन्छ र त्यसले सरकार बनाउँछ अनि त्यो सरकार बनाउने चाहिँ हेर्दा उतै छ छुट्याउने गाह्रो हेरौँ कम्युनिस्ट अब हामी क्रान्तिकारीले आफूलाई कम्युनिस्ट भने यति लाज हुन्छ कहाँ गएर कम्युनिस्ट भन्यो मलाई चाहिँ दिएन म बोलाएँ गएँ हामी आउँछ कम्युनिस्ट भन्यो होइन झलान पनि पुगेको छ हिजो आउँछ कम्युनिस्ट अब त्यहाँ गएर झगडा गर्नु पनि भएन नगरौँ अब म कम्युनिस्ट पनि म कम्युनिस्ट कम्युनिस्टको मैले पियर भनौँ भनेको ऊ चाहिँ आफूलाई पियर उसले भन्छ त्यही उता प्रधानमन्त्री भइसकेको छ त पियर त्यसो भएकोले अहिले हामीले के गर्नु पऱ्यो भने लडाइँ त आफ्नो पनि छ बुझाइ आफ्नो पनि छ अब एकछरी साथीहरूले के गरेछ भने अब यो पुँजीवाद सकियो जनयुद्ध कुरा सकियो नयाँ जनवादी ज्ञान सकियो अब समाजवाद जानुपर्छ भनेर एकचोटि साथी आएको फेरि जनयुद्धै चलाउनुपर्छ भन्ने पनि छ अब यस्तो आफ्नो सोच छ तर हाम्रो पार्टीको मात्रै कुरा गर्छौँ हाम्रो पार्टीले नेपालमा नयाँ जनवादी क्रान्ति सकेको छैन नेपाल अहिले पनि अर्ध सामन्ती अर्ध उपनिवेश यो मुलुक हो र नवउपनिवेश देश पनि हो त्यसो भएकोले हामीले अमेरिकन साम्राज्यवादले नेतृत्व गरेको विश्व साम्राज्यवादको विरुद्धमा अनि भारतीय स्तरवादको विरुद्धमा र यहाँको चाहिँ दलाल तथा सामन्ती वर्गको विरुद्धमा लड्नुपर्छ त्यसको निम्ति नयाँ जनवादी क्रान्तिका पक्ष दल साथीहरू एक ठाउँ आउनुपर्छ भन्ने हाम्रो नीति हिजो 10 वर्ष जनयुद्ध लड्नुको साथीहरूले हामीले समर्थन गर्यो त्यही भएर पहिले दिशा हाम्रो पार्टी एकता पनि अहिले अलिकति यहीँ हुनुहुन्छ जसकोबाट फर्केर साथ चाहिँ प्रधानमन्त्रीले हामीलाई बोलाएर तिनवटा पार्टी एकाउँ भनेर एउटा नारायण कार्कीको एउटा हाम्रो पार्टी तिन पार्टी मिल सरकार पनि छ पार्टी पनि छ त्यो बेला हामीले के भन्यो भने तपाईँहरूको 21औं शताब्दीको जनवाद हेरिसकेपछि यु आर गोइङ टु डाउन वेआर गोइङ टु अपी कानट मिट इन वान प्लेस नारायणकाजी त त्यस्तै मान्छे हो पछिको तर पछि हामीले वैदेशिक किन गऱ्यौँ भने वैदेशिक विद्रोह गर्नु पऱ्यो नयाँ जनवादी क्रान्तिको पक्षधर भएर उभिनु पऱ्यो
एकीकृतको तर्फबाट हामीले पार्टी एकता गर्यौँ। त्यसो भएकोले बहस गरौँ, छलफल गरौँ, तर हाम्रो बहस के हुनुपर्छ भने अहिले पनि नेपाल अर्ध सामन्ती हो, अर्ध औपनिवेशिक हो, नव औपनिवेशिक हो, यहाँ सत्ता चलाउने दलाल हुन् भन्ने कुरामा हामी प्रश्न हुनुपर्छ। यो कुरामा हामी सबै प्रश्न भयो भने हामीले दसवटा चुलो बनाइरहनु पर्ने आवश्यक छैन। नेपाललाई इमिडिएटली नयाँ शक्ति, नयाँ के अरे सोच भएको जनताको पक्षमा बोल्ने गर्ने भिड्ने त्यस्तो पार्टी चाहियो। बहुमतको नाममा, दुई तिहाईको नाममा अहिले गोलीहरूले जुन काम गरिरहेको छ, इतिहासमा सबभन्दा लासी काम, उत्तरबाट आउँदा सुन आउने, काठमाडौँ आउँदा पित्तल हो भन्छ लागेको छ। कस्तो सरकार हो, डिएसपी र एसपीले सुन भनेर पठाएको, यहाँ आउँदा सुन चाहिँ कता हालेको छ, पित्तल देखाएछ, ल त्यस्तो सुन रहेछ पित्तल पो भन्यो। अब वाइट बडीको कुरो त सुनिहाल्नु भयो, पाँच छ रुपियाँको कति चाहिँ खराब खाएछ र अहिले त्यसको नाउँ गाउँ छैन, कहिले बोल्दैन, ती सबै उहिले बोल्ने जति उतै छन्, अब हामीले बोलेको सुन्दैन, बुझ्नु भएन, 33 किलो सुन कहाँ हो, अनि महिलाहरू बलात्कार हुने कहाँ हो, इन्डियाले पेलेको कहाँ हो। म हेर्नुहोस् त 28 सालमा म महाकाली नदीमा त्यो नदी तर्याएको थिएँ, इन्डियाबाट नेपाल बिचमा क्रस, नेपालको झन्डा पनि थियो, इन्डियाको झन्डा पनि थियो, मेरो आँखा नबिग्रेको भयो, अहिलेसम्म मलाई त्यो सम्झना छ। कोही म दिल्लीमा एउटा कार्यक्रममा गएँ, हाम्रो पार्टीको कार्यक्रम पनि थियो, प्रशिक्षण कार्यक्रम, अनि जे त्यो जेएनयुमा बुद्धिजीवीहरूले एउटा टक प्रोग्राम मलाई बोलाएको, हेरेको त 2 किलोमिटर ओर इन्डियनहरू बसेको छ र इन्डियन गेट पो बनाएको, भोलिको राजमा गेट हेर्नुहोस् कतिवटा आइपुग्यो। अब त्यो भोलि त कञ्चनपुर उता पनि हुनसक्छ, यस्तो सरकारलाई हामीले राख्नुहुन्छ, हामी यसले बनाएको संविधानको विरोध हुन्छ, किनभने जनताले बनाएको संविधान होइन, केही मान्छेहरूले बनाएको संविधान, यसले बनाएको हामी संविधान विरोध गर्छौँ, यो संविधानले बनाएको संसदको विरोध गर्छौँ, र यो संसदले बनाएको सरकारको हामी के गर्छौँ, विरोध गर्छौँ, किनभने यो दलाल राज्य व्यवस्था। त्यही भएकोले अब दलालको चाहिँ विरुद्धमा उभिने शक्तिहरू हामी यो ठाउँ आउनको निम्ति हामीले के गर्नुपर्छ, पार्टी एकताको सम्भावना छ हामी त्यहाँ जान सक्छौँ, होइन कार्यगत एकताको सम्भावना त्यहाँ जान सक्छौँ, कहाँनिर सम्भावना छ त्यसको निम्ति पहिला त के हुनु पऱ्यो भने हाम्रो दस्तावेज हो, तपाईँहरू आफ्नो दस्तावेज क्लियर हुनु, अरू साथीहरू पनि क्लियर हुन्, हाम्रो पनि दस्तावेज छ, दस्तावेजभित्र र हामीले यो क्रान्तिकारीहरू जसतिर अल्मलिरहनु पर्ने आवश्यक छैन, मिल्न सक्ने साथीहरू फेरि हामी एक ठाउँ आउँ, हामी शक्तिमा छौँ, हामी छरिएको कति आउँ, यस्तो यो कम्युनिस्ट आन्दोलनमा यस्ता विखण्डन गरेर कति आए, कति आए, जापानको एउटा चाहिँ अमेरिका बस्ने राजनीतिक प्रोफेसरले उहिले लेखेका थिए, इन्ड अफ द हिस्ट्री एन्ड द लास्ट म्यान, कम्युनिस्ट आन्दोलन सकियो, लास्ट म्यान भनेको पनि सकियो, अब यो पनि के छैन भन्छ कम्युनिस्ट आन्दोलन, उसले त फेरि नेपालमै 10 वर्ष बन्द छैन, हामी सकेका छैनौँ, नेपाली जनता सकिएको छैन, त्यसमाथिको त अन्य अत्याचार सकिएको छैन, हाम्रो राष्ट्रियताको कुरा, हाम्रो जनजीविकाका कुरा, अनि हाम्रो चाहिँ जनअधिकारको कुरा कहाँ सक्यो, तर हामी एक दिन क्रान्ति हुन्छ भनेर लागेको, त्यसो भए अहिले अर्का तातो अक्षर लागेको होइन, हाम्रो खुट्टामा टेकेर हामी चाहिँ एउटा अभियानी हो, एउटा अभियन्ता हो, साम्यवादसम्म पुग्ने हो नि त, अहिले के हुनेवाला छैन साथीहरू, तर वी मस्ट बी युनाइटेड, एक दिन त्यो हुन्छ र हामी सबै एक भयो छिटै हुन्छ, यो वरिपरि पनि बाँच्छ, यो त 5 वर्ष पनि यसको कुर्सी त अहिले नै हामीले थालेको छ, मान्छे त कति वर्ष बाद त हुन सक्दैन, तर यसको कुर्सी त यसो भयो, अब फरक के भयो भने हामी तर भयौँ हाम्रो हातमा हुन्छ, अब हामी रुते भयो भने फर्केर उयो हिजो खेलेकै लाउने फेरि फर्केर आउनु सक्छ,
त्यसो भएकोले हामी युनाइट भयो भने राज्य लिन सक्छौँ। बन्दुक उठाउने कुरा त के हो भन्दाखेरि आवश्यकता, हाम्रो पार्टीले बन्दुक उठाउने, तपाईँ बन्दुक आएको उठा, तर त्यो बन्दुक हेर्न आउनु त पर्यो। त्यसो भएकोले मैले काम लिएँ होइन, मलाई तपाईँले जसरी डक पनि गर्नु पर्ने जोडेको पनि हो, समय पालि लिएँ कुरा गर्नु पाएँ, हामी चाहिँ एक हौँ। त्यसको निम्ति सबै यो दिशामा काम होस्। तपाईँहरूको यो पार्टीको महाधिवेशनले तपाईँले ल्याएर हामी एक ठाउँ हुने कोसिस गरौँ। यति भनेर तपाईँहरूको यो अधिवेशनको सफलताको शुभकामना दिँदै बिदा हुन्छु।